छन्, भयंकर आतंक हुने छन्, अनि आकाशबाट ठूला ठूला चिन्हहरू हुने छन्। यहाँ एकदमै जस्तै यही कुरालाई हामी जस्तै हेर्दाखेरि भजनसँग 91 जब हामी हेर्छौँ त्यहाँ पनि एउटा आतंक भन्ने कुरो भनेको छ है। अनि पेस्टिलेन्सेस भन्छ अङ्ग्रेजीमा, एक किसिमको एउटा भयङ्कर सिकारी किसिमको एउटा रोग है। यो रोग जुन रोग जस्तै हामीलाई थाहा छ अहिले जसरी यो विश्वव्यापी रूपमा फैलिएको यो एउटा जसरी COVID-19 भन्ने हो या त कोरोना नोभल कोरोना भाइरस के भन्छ होइन, विभिन्न उसले मेडिकल साइन्सले मेडिकल ट्रमा निकालेको यो रोग हो। अर्को प्रकारले हेर्यो भने एक किसिमको एउटा किटाणु हो, जुन किटाणु चाहिँ आफैभित्र शक्ति छैन यसको है, मेडिकल ट्रमले भन्ने जुन किटाणु बाहिर भयो किटाणु केही पनि गर्न सक्छ, तर यसले चाहिँ अरूको सहयोगबाट यो चाहिँ एकदमै भयङ्कर किसिमले फैलिने रोग अरे होइन। बाइबलले हामी देख्छौँ कि जब हामी लेवीको पुस्तक 13 अध्यायमा हेर्दाखेरि त्यहाँ पनि विभिन्न यस्तो के भन्छ लेप्रोसीहरू भन्नु सर्व रोगहरू भएको हामी त्यहाँ देख्छौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो लागि यो संसारमा जसरी यो ख्रिस्टको अन्तका दिनहरू भइरहेका छन् यी दिनहरूमा हामी एउटा अचम्मित हुनु स्वाभाविक पनि हुनसक्छ कतिको लागि, किन भन्दाखेरि COVID-19 भनेको यो भनेको केही 10 वर्ष अगाडि नै निस्किएका यो एउटा त्यसको पनि एउटा अङ्ग अरे, त्यसको पनि एउटा अर्को एउटा ल अङ्ग भनिरहेको छ। जसरी हामीलाई थाहा छ जस्तै सागहरू भयो भर्सहरू के विभिन्न अनि स्वाइन फ्लूहरू आयो विभिन्न आयो होइन, र यी विभिन्न रोगहरू चाहिँ बेला बेला निस्किरहेका छन्। अनि यसैको एउटा उप के भन्छ एउटा हाँगा भएर चाहिँ यो आइरहेको छ भनेर अहिले मेडिकल साइन्सले बताइरहेको छ। त्यो भएकोले गर्दाखेरि यो रोग सार्सबाट पनि आएको, यो स्वाइन फ्लूबाट पनि आएको, विभिन्न यसको अर्को अर्को रूप भएर चाहिँ निस्किएको छ भन्ने कुरो भइरहेको छ। जे होस् यद्यपि आज बिहान मैले न्युज हेर्दै थिएँ, त्यहाँ न्युजमा के भनेको छ भने भारतबाट यो न्युज चाहिँ प्रसारण गरिएको थियो कि यो चाहिँ तेस्रो विश्वयुद्धको चाहिँ अब तयारीको चाहिँ एउटा क्षण हो, एउटा लक्षण हो। अनि जब तेस्रो विश्वयुद्ध तयारी हुन्छ भने मानिस र संसारका ठुला बडा राष्ट्रहरूले जसले चाहिँ यो संसारलाई चाहिँ राज्य गर्ने इच्छा हुने राष्ट्रहरूले चाहिँ विभिन्न किसिमको षड्यन्त्र रचनाहरू, जस्तै पहिलो षड्यन्त्र रच्ने के भन्दाखेरि उनीहरूको अर्थतन्त्र डामाडोल पार्नु, संसारको अर्थतन्त्र। तेस्रो दोस्रो के भन्दाखेरि यसरी जनमानसमा चाहिँ विभिन्न किसिमको त्रास फैलाउनु, जनमानसको आत्मबललाई घटाउनु, र तेस्रो चाहिँ अनि आणविक कुराहरूमा चाहिँ आक्रमण गर्नु है। यो तिनवटा कुरा भन्दै थियो, अरू पनि त्यहाँ धेरै कुरा छ तर यो चाहिँ महत्त्वपूर्ण तिनवटा कुरा। अनि वास्तवमा अहिले हेर्दाखेरि पनि यसले अहिले थाहा छ तपाईँलाई यसले चाहिँ धेरैको ज्यान लगिसकेको छ, यसले धेरै मानिसलाई यसले मारिसकेको छ। त्यो मात्र होइन, यसले ज्यान त लग्यो तर यसले चाहिँ अर्को ठुलो असर के गर्छ भन्दाखेरि विश्वको अर्थतन्त्रलाई चाहिँ डामाडोल पार्दैछ है। विश्वको अर्थतन्त्र एकदमै यसले चाहिँ एकदमै डामाडोल पार्दैछ। अनि यो पनि त्यो भएको त थाहा छैन तर बाइबल धर्मशास्त्रमा हामी हेर्छौँ कि तिमीले यो देखेपछि तिमीले यो भनौँ तिमीले महसुस गर्दा तिमीहरू यसबाट जाँदाखेरि तिमीहरू चाहिँ अचम्मित नहौ, किनभने परमेश्वरको वचन मत्ती 24 अध्यायमा यो भन्दा भयङ्कर किसिमका चाहिँ रूढीहरू आउनेछन्, यो भन्दा भयङ्कर किसिमका चाहिँ आपत्तिहरू आउनेछन्, ठुल्ठुला भूकम्प जानेछ, अनिकाल पर्नेछ, यी विभिन्न कुराहरू अहिले देशमा अनिकालको स्थिति आइरहेको छ। आज मात्रै न्युजमा भन्दै थियो अब अनिकाल सुरु भएको छ, अझै अब केही अझै केही महिना पछि अझ ठुलो ठुलो अनिकाल हुनेछ, किनभने मानिसहरूसँग खान पाउँदैन। हिजो हामीले यहाँ रात मार्दाखेरि लगभग 500 मान्छेको उपस्थिति थियो, 500 उपस्थिति थियो, हामी लगभग के 250 दिन सक्यौँ, पछि फेरि थपेन ल्याए होइन, हामीले 230 बनाएको थियौँ, पछि फेरि नपुगेर फेरि सामान ल्याएर अब त्यहाँ त होइन, अब किनभने मान्छे त्यतिकै छन्। अनि दिउँ तर पनि अझै हामीले चाहिँ त्यहाँ चाहिँ 150 चाहिँ अझै पनि दिन सकेनौँ, अझै नाम लेखेर अनि उनीहरू हामीले घर पठाइदियौँ, किनभने मानिसहरू आकै आए आके आए, किनभने मानिसहरू के भन्थे हाम्रो घरमा चाहिँ चामल छैन, दाल छैन, चिनी छैन, केही पनि खाने कुरो छैन,
त्यस्तो अवस्था छ। त्यो भएको हुँदाखेरि प्रिय आज हामी जो हामी हाम्रो मण्डलीमा पनि हामी पास्टर अगुवा छौँ, हाम्रो मण्डलीमा पनि आज विश्वासीहरूमा यो स्थिति भइरहेको छ। आज ऊ हाम्रो पास्टरले भन्दै हुन्थ्यो अघि अब यहाँ राहत खोज्दै हिँड्दैछु विश्वासीहरूको लागि, होइन आज साँच्चै नै अब राहत खोजेर हिँड्ने समय आज आएको छ। आज हामीले कतिजनालाई कहिलेसम्म हामी यो राहत दिन सक्छौँ, त्यो पनि एउटा ठुलो एउटा चुनौती र एउटा प्रश्न छ। त्यो भएकोले गर्दाखेरि प्रिय आज तपाईँ र मैले अब हामी तयारीको समय आएको छ, किनभने ख्रिस्ट यीशुको अब दोस्रो आगमन चाहिँ एकदमै निकट छ, उहाँको दोस्रो आगमन एकदम नजिक छ प्रिय। किनभने हामीलाई थाहा छ यो चिन्हहरू जब हामी देख्छौँ, जब त्यहाँ भाइरल भनेको छ देशको विरुद्ध देश उठ्नेछ, लडाइँ हुनेछ, भूकम्प जानेछ, अनिकाल पर्नेछ, मारामार किसिमको रोगहरू फैलिनेछ, होइन महामारी रोग। अहिले जसरी यो दुई के भन्छ COVID-19 महामारी रोग, विश्वको महामारी रोग भनेर मान्छे जसले पनि सम्बोधन गर्छ, होइन महामारी रोग भन्छ मान्छेले। आज यसले कयौँ मानिसहरू मारिसकेको छ, 2,00,000 भन्दा बढी ज्यान लगिसकेको छ यसले यसले। त्यो भएर छ 20,00,000 भन्दा बढी मान्छेले यसको संक्रमित भएका छन् मानिसहरू आज। त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ, तर बाइबल धर्मशास्त्र तपाईँ र मलाई जस्तै यहुन्ना हामी त्यहाँ यहुन्ना 14:18 जब हामी हेर्छौँ त्यहाँ पनि बाइबलले के भन्छ भन्दाखेरि राम्रो राम्रो कुराहरू त्यहाँ गरेको हामी पाउँछौँ। त्यो भएकोदाखेरि यहाँ परमेश्वरले भन्छ म तिमीलाई हरेक परिस्थितिमा म तिमीलाई छोड्ने छैन, किनभने म तिमीहरूको साथमा हुनेछु, म तिमीहरूको हरेक अघि पछि म तिमीहरूको साथमा हुनेछु भनेर होइन यहाँ मैले अघि हेर्दै थिएँ। अनि यहाँ भनेको छ म तिमीहरूलाई कहिले पनि एक्लै छोड्ने छैन, चुराचुरी छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु, म तिमीहरूको साथमा हुनेछु, होइन कि यहाँ के छ भन्दाखेरि अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन न त तिमीहरूले मलाई देख्नेछौ, म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। यद्यपि हामीले होइन 11:25 जब हामी हेर्छौँ त्यहाँ हामी देख्छौँ किनभने यीशु ख्रीष्ट उहाँ चाहिँ जीवन र पुनरुत्थान हुनुहुन्छ, उहाँ जीवन र पुनरुत्थान हुन्छ। किनभने अहिले हामीलाई थाहा छ कि यो विश्वव्यापी रूपमा जुन फैलिएको COVID-19 आज धेरै मानिसहरूलाई मृत्युमा पुर्याएको छ, धेरै मानिसहरू आज चिहानमा पुर्यायो यसले, धेरै मानिसहरू मरेका छन्, आज मानिसको चिहानमाथि चिहान आज थुप्रिएको छ, लासमाथि लास थुप्रिएको छ। तपाईँले यो रूपमा हेर्नुहोस् त्यो लासलाई मान्छे हेर्न जाँदैन, त्यो लासलाई गाड्न जाँदैन मान्छे डर किन सर्छ भने। आज यस्तो स्थिति पुगिरहेको छ। त्यो भएकोले गर्दाखेरि हामी प्रभुका अग्रजहरू, प्रभुका जनहरू, प्रभुका अगुवाहरू, प्रभुका एउटा परमेश्वरको एउटा सेवक भएकोले गर्दाखेरि हाम्रो एउटा नितान्त एउटा जिम्मेवारी छ कि हाम्रा ती भेडाहरूलाई, हाम्रा ती मानिसहरूलाई हामीले सही मार्गमा लाने, सही मार्ग उनीहरूलाई देखाउने, सही परमेश्वरको वचनबाट उनीहरूलाई हामीले प्रेरणा गर्ने। त्यो भएकोले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि हाम्रो जीवनमा परमेश्वर अद्भुत काम गर्नुहुन्छ। जसरी मैले हेर्दै थिएँ अब गोको 3:18 हामी त्यहाँ 17:18 जब हामी हेर्छौँ त्यहाँ एकदमै राम्रो कुरो गरेको छ हबकुकले। उसले भन्दछ कि मेरो जीवनमा कुनै कुरो होस् या नहोस्, चाहे म होइन चाहे भेडा गोठमा भेडा होस् नहोस्, चाहे मेरो जीवनमा आपत आओस् चाहे विपद आओस्, म कहिले पनि म परमेश्वरमा म दुखित हुन्न, म जहिले पनि उहाँमा रमाउँछु भन्छ होइन हबकुकले। मैले सुने होइन उसले भन्दछन् कि हबकुकले चाहिँ एकदमै सतर्क छ, अब अन्जिरका रुखमा मुना नलागोस् या दुःख र दाको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईवस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाउट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमप्रभुमा रमाउनेछु। हामी परमेश्वरले हामीलाई दिएको अनि अर्को अझ 19 छ कि परमप्रभु मेरो बल हुनुहुन्छ, उहाँ मेरो खुट्टा र हरिणका खुट्टा जै पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा उहाँले जाने योग्य तुल्याउनुहुन्छ, होइन परमप्रभु हाम्रो बल हुनुहुन्छ, उहाँ हाम्रो गढ हुनुहुन्छ, हामी सजिलैसित उहाँबाट हामी विजय हुन सक्छौँ। अनि एउटा रमाइलो कुरो राम्रो कुरो मैले हेर्दै थिएँ कि विश्वमा आज मरेका भनौँ न 2,00,000 भन्दा बढी मानिसहरू मरेका छन्, होइन हामीलाई थाहा छ कि ती मध्येमा हामी हेर्दाखेरि धेरै जसो प्रभुमा अभिषेक प्रभुको हो क्रिस्चियन पनि छन्, धेरै पास्टर पनि मरेका छन्, होइन ठुल्ठुला अमेरिका एकजना ठुला पास्टर विश्व पनि मरे,
यसके संक्रमणबाट भने र पनि धेरै जसो संख्या हेर्ने भने आज प्रभुका छोराछोरीहरू आज सुरक्षित छन्। आज उनीहरूलाई परमेश्वरले मृत्यु चाहिँ खोज्दिनु भएको छ, मृत्यु खोज्नु भएको छ, यद्यपि उनीहरू संक्रमित भए तापनि मृत्यु चाहिँ खोज्नु भएको छ। आमेन। राम्रो कुरो, किन हामी प्रार्थना गरेका छौँ। अहिले थाहा छ तपाईँलाई, हरेक रोड रोडमा हेर्नुहोस्, गल्ली गल्लीमा, भारतमा पनि कैयौँ गल्ली गल्लीमा आज इसाईहरूको बिहान हुल्का हुल मानिसहरू आएर घुँडा टेकेर हात उचाल्ने प्रार्थना गरेको छ। आज अमेरिकामा हेर्नुहोस्, अमेरिकाको न्युयोर्क सिटीमा, न्युयोर्क त्यो जेक्सन हाइटमा जहाँ चाहिँ एकदमै यसको ओलम्पिक्स भएको सेन्टरमा पनि आज बिहान उठेर मान्छेहरू चाहिँ हात उचालेर प्रभु भनेर छाती पिटेर उनीहरूले प्रार्थना गर्छन् बाटो बाटोमा, किनभने परमेश्वरको निगाह भएको छ। आज धेरैभन्दा धेरै एकदमै जोखिम र एकदम पीडित भएको देश विश्वको नै अमेरिका हो, होइन? अमेरिकाको लगभग त्यहाँ चाहिँ लगभग 60-70 हजार मानिसहरू मरिसकेका छन्, 12-15 लाख मानिसहरू संक्रमित भएका छन् आज यो रोगबाट। भने त्यहाँ एकदमै धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यो भएको गर्दाखेरि आज त्यही देशमा, आज त्यो जति गाह्रो भयो त्यही देशमा आज त्यति नै धार्मिक प्रवृत्तिका, त्यति नै धार्मिक स्वभावका मानिसहरूले आज त्यतिकै घुँडा टेकेर परमेश्वर अन्तर्वृत्ति पनि गरिरहेका छन्। हामी अनि त्यो चाहिँ महान कुरो, त्यो चाहिँ सबभन्दा राम्रो, किनभने भनिरहेको छ धर्मी जनको प्रार्थनालाई परमेश्वरले नकार्नुहुन्न, त्यसलाई स्वीकार गर्नुहुन्छ। धर्मी जनको प्रार्थनालाई उहाँले स्वीकार गर्नुहुन्छ। आज त्यो धर्मी जन, आज तपाईँ हामी मध्येमा पनि छौँ, तपाईँ हामी पनि हो ती धर्मी जन, त्यही भएर तपाईँले मैले पुकार गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थनालाई उहाँले सुन्नुहुन्छ। त्यो भएको हुँदाखेरि आज हाम्रो यो राष्ट्रको लागि, नेपालको लागि आज हामीले प्रार्थना गरेका छौँ, यहाँ भएको राष्ट्रपतिको लागि प्रार्थना गरेका छौँ, यहाँ भएको प्रधानमन्त्रीको लागि, यहाँ भएका प्रमुख मन्त्री, प्रमुख मन्त्री प्रदेशका उनीहरूको लागि, प्रदेशको लागि हामीले प्रार्थना गरेका छौँ, राजनेताहरूलाई प्रार्थना गरेका छौँ, यहाँ भएको जनतालाई प्रार्थना गरेका छौँ। आज हाम्रो धार्मिक किसिमको स्वभावले र प्रार्थनाले आज यो देशलाई परमेश्वरले आज सुरक्षा दिनुभएको छ। आमेन। आमेन। हामीले अझै पनि प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने अहिले जुन यो एउटा COVID-19 जोखिममा परेका देशहरू मध्येको यो नेपाल चाहिँ एउटा के भन्छ दोस्रो तेस्रो उसमा छ अरे, है? त्यति साह्रो यो त्यति खतरा उसमा छैन अरे, त्यो खतरादेखि चाहिँ मुक्त छ अरे यो देश, भने परमेश्वरलाई धन्यवाद होस्। अहिले काठमाडौँ भन्यो भने यो बनाउन COVID-19 यो चाहिँ मुक्त बनाउन यो काठमाडौँ भेली चाहिँ मुक्त भेली हो, यहाँ कुनैमा पनि यो संक्रमित भएको छैन, कसैलाई पनि यहाँले छोएको छैन। र जति पनि यहाँ जस्तै पहिलो दोस्रो तेस्रो यसको चाहिँ फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन हुन्छ अरे यो सर्ने क्रम चाहिँ, जब थर्ड जेनेरेसन सर्यो भने चाहिँ यसले चाहिँ एकदमै त्यहाँबाट हजारौँ सयजामा जान्छ, तर नेपालमा चाहिँ पहिलो दोस्रोमा मात्रै भएको छ, तेस्रोमा आएको छैन। तेस्रो भनेको चाहिँ के भन्दाखेरि यहाँका, यहाँ भएका मानिसहरूमा, यहाँ भएका मानिसहरूमा यहाँबाट नभएको गर्दाखेरि यो चाहिँ यहाँ चाहिँ भएको छैन, त्यो चाहिँ त्यो हो। त्यो भएको गर्दाखेरि अहिले थामिएको कारण त्यो हो, किनभने जति पनि आए पहिलो विदेशबाट आए र आएपछि तिनीहरूले चाहिँ दोस्रो मान्छेलाई चाहिँ यहाँका कतिलाई सारे नि, होइन? त्यो हो। त्यो भएको गर्दाखेरि र कति आफ्नो ठाउँमा उनीहरू गए त्यो ठाउँमा सर्यो, तर कतिपय मान्छे त्यो उताबाट आएको मान्छेले उता अरूलाई सार्ने मौका पाएको छैन, अरूमा त्यो चाहिँ सङ्ग्रहित भएको छ। तर त्यही हो कि उदयपुरमा चाहिँ त्यही त्यहाँ मुस्लिम त्यहाँकै त्यहाँका मानिसहरूमा चाहिँ सर्यो। त्यो भएको हुँदाखेरि यसको रोकथाम चाहिँ एकदमै चाँडै नै भएर आज यो चाहिँ एकदमै सेफ छ। त्यो भएको हुँदाखेरि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि परमेश्वरले सही ज्ञान बुद्धि दिनुभएको छ, र मानिसहरू पनि एउटा सतर्क भएका छन्, मानिसहरू आफैमा पनि, आफै पनि यो कुरामा उनीहरू विज्ञ भएर, आफै पनि उनीहरू सतर्क भएर उनीहरूले यसलाई पालन गर्नुपर्ने नियमलाई उनीहरूले पालन गरेर आज हामी चाहिँ सुरक्षित छौँ, आज हामी चाहिँ एकदमै सेफ जोनमा छौँ। त्यो भएको हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र अर्को कुरो कि एउटा आध्यात्मिक एउटा परमेश्वरको अनुग्रह, आज मानिसहरूले प्रार्थना गर्छ, हाम्रो क्रिस्चियनले प्रार्थना गरेका छन्, होइन? आज हरेक धर्मावलम्बीहरूले आज आफ्नो धर्म अनुसार उनीहरूले आफ्नो के भन्छ एउटा धार्मिक कार्य गरिरहेका छन्, यद्यपि त्यो एउटा आध्यात्मिक कुराहरू, अनि त्योबाट पनि यसका चाहिँ कति असरहरू भइरहेको छ हामीलाई थाहा छ। गएको 5 तारिक अप्रेलमा चाहिँ कि भारतमा चाहिँ के भन्छ त्यो दिया दिया जलाए, होइन? त्यहाँ चाहिँ होइन त्यो चाहिँ के भने त्यो दिया जलाउनु पर्छ भनेर त्यो किसिमको एउटा उनीहरूले त्यो निकाले, त्यो आफ्नो एउटा धार्मिक किसिमको एउटा भनौँ न एउटा परम्परा कुराहरू गरे, ताकि कसरी हुन्छ उनीहरू चाहिँ यसबाट मुक्त हुन सकोस्।
त्यो भएको भएखेरि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ आज, र हामी परमेश्वरमा हामी एघार गर्छौँ र हामी परमेश्वरमा सुरक्षा छौँ। यसको अर्थ यो होइन कि आउने दिनहरूमा चाहिँ हामी सतर्क भएनौँ, हामीले हरेक कुरामा हामी चाहिँ परमेश्वरमा चाहिँ एउटा प्रार्थनामा डर भएर हामी निरन्तर प्रार्थना गरेनौँ भने चाहिँ हामी चाहिँ बाँच्छौँ भन्ने कुरो होइन। एउटा हाम्रो प्रार्थना निरन्तर भइरहनु पर्छ, हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यो भएको हुँदाखेरि हामीलाई केही एउटा हौसला हो, हुन त हजुरहरू सबै पास्ट हुनुहुन्छ, हजुरलाई सबै कुराहरू विज्ञानित छ, मैले भनेको कुरा तपाईँलाई सबैलाई थाहा छ, भए तापनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र हामीले जसरी प्रार्थनाहरू गऱ्यौँ, हामीले विभिन्न देशको लागि विभिन्न मुलुकको लागि हामी प्रार्थना गरेका छौँ, आफ्नो मण्डली स्थानीय मण्डली पनि गरि नै रहेका छौँ, र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज विशेष गरेर मैले तपाईँहरूलाई बोलाएको कारण किन हाम्रो यो